सुन्नुहोस् है, हामीले चाहिँ इन्टरनेसनल ट्रेड थियोरीको कुरा गऱ्यौँ अस्ति। इन्टरनेसनल ट्रेड थियोरीको 3-4वटा थियोरीको बारेमा कुरा गऱ्यौँ। सुरुमा मर्कन्टाइलिजमको कुरा गरेका थियौँ। यसमा सुनलाई चाहिँ बढी महत्त्व दिइयो। जो देशसँग चाहिँ सुन धेरै छ त्यो देश चाहिँ धनी देश भयो। सुन कसरी आफ्नो देशमा ल्याउने त भन्दा सामान एक्सपोर्ट गरेर, इम्पोर्ट केही पनि नगर्ने, सुन चाहिँ भित्र ल्याउने, अरू सामान चाहिँ बाहिर लैजाने मात्रै कुरा भयो। अर्को हामीले एब्सोल्युट एडभान्टेजको कुरा गरेका थियौँ। एडम स्मिथहरूले चाहिँ होइन त्यस्तो ट्रेडिङ नै नगर्ने त नगर्यो भने त बेफाइदा हुँदो रहेछ, ट्रेडिङ त गर्नुपर्ने रहेछ, फ्री मुभमेन्ट अफ गुड्स एन्ड सर्भिस भयो भने पो सबै देशलाई फाइदा हुँदो रहेछ। त्यसमा पनि फ्री मुभमेन्ट मात्रै होइन कि ट्यारिफ कोटाज नलगाएर इन्भिजिबल ह्यान्डले चाहिँ गभर्न गर्यो भने त्यो ट्रेड चाहिँ सबैको लागि फाइदाजनक हुन्छ भन्ने कन्सेप्ट निकाले। त्यसलाई थप परिष्कृत गर्दै कम्पेरिटिभ एडभान्टेज डेभिड रिकार्डोहरूले फेरि त्यसमा थप परिष्कृत गर्दै निकाले। त्यसपछि हामीले कन्डिसनलिटी थियोरी भनेर स्टेफन लिन्डरहरूको थियोरी पढ्यौँ, जुनमा चाहिँ जुन देशको चाहिँ सोसल कल्चरल सिचुएसन, जिडिपीको ग्रोथ, जिडिपी पर क्यापिटा इन्कमहरू सिमिलर छ, त्यो कन्ट्रीमा चाहिँ पहिला ट्रेडिङ हुन्छ, ती कन्ट्रीहरू बिच चाहिँ ट्रेडिङ हुन्छ, एफडिआई जान्छ भन्ने कुराहरू गरेका थियो। त्यसपछि प्रोडक्ट लाइफ साइकल थियोरीमा अब तपाईँहरूले पहिला पढिसकेको थियोले हामीले इन्टरनेसनल ट्रेड थियोरीको आस्पेक्टबाट हेऱ्यौँ, जुनमा चाहिँ प्रोडक्ट लाइफ साइकलको अहिले चाहिँ हामी इन्भेस्टमेन्टको थियोरीमा पनि पढ्छौँ। इन्ट्रोडक्सन, ग्रोथ, मच्युरिटी, डिक्लाइन स्टेज हुन्छ। त्यो स्टेजमध्ये चाहिँ एउटा स्टेजमा सकिसकेको प्रोडक्ट अर्को स्टेजमा गएर फ्रेस स्टार्ट गर्छ। डेभलपिङ इकोनोमीमा, लो इन्कम रेन्ज भएको इकोनोमीमा, इमर्जिङ इकोनोमीमा चाहिँ फेरि नयाँ स्टार्ट गर्छ भन्ने कुरा चाहिँ यसले देखायो। अब इम्प्लिकेसन अफ इन्टरनेसनल थियोरी 3-4वटा कुराहरू नै हामीले पढेका थियौँ। यसले इम्प्लिकेट गर्दाखेरि हामीले कोसँग ट्रेडिङ गर्ने, कुन प्रोडक्ट ट्रेडिङ गर्ने, इम्पोर्ट कहाँ गर्ने, एक्सपोर्ट कहाँ गर्ने, कुन प्रोडक्टमा हामी इफिसियन्ट छौँ त्यही पत्ता लगाउने कुराहरू गऱ्यो। त्यसपछि ग्लोबल ट्रेन्डको हामीले 3-4वटा फिगरहरू हेऱ्यौँ। यति फिगरको हुन्छ, यो हुँदो रहेछ, यति ग्रोथ छ, यो छ सेल्स, ग्लोबल ट्रेन्डमा हिरो यो छ, लुजर यो छ, अथवा यस्तो चलिरहेको रहेछ। अनि हामीले फरेन डिरेक्ट इन्भेस्टमेन्टको कहानी आज सुरु गर्छौँ। हामीले थियोरी अफ यहाँनिर च्याप्टर हेर्नुहोस्, थियोरी अफ इन्टर, म यो जुम गर्छु, एकछिनमा स्लाइड खोल्छु पुरै। थियोरी अफ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट हाम्रो टपिक भयो। यसमध्ये चाहिँ तपाईँको इन्टरनेसनल थियोरी अफ इन्टरनेसनल ट्रेड हामीले अघि नै पढ्यौँ, जुन अहिले मैले भर्खर भने अस्तिको क्लासमा। अब थियोरी अफ इन्टरनेसनल इन्भेस्टमेन्टमा पनि एफडिआई बेस्ड थियोरी चाहिँ अब हामीले पढ्छौँ। एफडिआई बेस्ड, फरेन डिरेक्ट इन्भेस्टमेन्ट बेस्ड थियोरीहरू चाहिँ पढ्छौँ। अब सुरुमा यहाँहरूलाई कतिलाई थाहा होला, अब कतिलाई थाहा छैन भने पनि एफडिआई भनेकै के थाहा नभएकोलाई त गाह्रो हुने भयो। त्यही भएर थोरै चुस्छ यसको बारेमा एक लाइन भनेर अनि अगाडि बढौँ है। फरेन डिरेक्ट इन्भेस्टमेन्ट एफडिआई भनेको चाहिँ एउटा कुनै अब फर इक्जाम्पल संसारकै धनी देश लिन्चेनस्टाइन, दुबईहरूबाट त्यो देशको मान्छे अथवा कम्पनी आएर नेपालमा डिरेक्टली इन्भेस्ट गर्यो, नेपालमा डिरेक्टली अर्गनाइजेसन खोल्यो, नेपालमा डिरेक्टली फ्याक्ट्री खोल्यो, नेपालमा डिरेक्टली ट्रेडिङ स्टाफ इस्टाब्लिस गर्यो, नेपालमा डिरेक्टली कुनै इन्टिटी इस्टाब्लिस गर्यो भने त्यसलाई चाहिँ एफडिआई भनेको ऊ डिरेक्टली आएर इन्भेस्ट गर्यो, न कि इन्डिरेक्टली स्लिपिङ पार्टनर अथवा अरू कुनै रूपमा होइन कि ऊ डिरेक्टली यहाँ आएर इन्भल्भ भएर यहाँको नीति नियममा भिजेर इन्भेस्टमेन्ट सुरु गर्यो, काम सुरु गर्यो भने त्यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट भयो। हामीले चाहिँ त्यो तपाईँहरूले ऊ खानुहुन्छ होला, यो कोरियन लोटे भन्ने कम्पनीको त्यो बिचमा चक्लेट भएको बिस्कुट जस्तो कि के भन्छ अरे त्यो चोकोपाई। त्यो चोकोपाई त कोरियन कम्पनी लोटे, कोरियन जस्तो लाग्छ लोटे, अथवा नेपालमा कोरियाबाट आउँछ कि जस त्यो लोटेको चक्लेट खानुहुन्छ, त्यो चाहिँ एफडिआई होइन क्या, त्यो चाहिँ इम्पोर्ट हो। त्यो चाहिँ लाइसेन्सिङ त फ्रेन्चाइजिङ होइन, इम्पोर्टै हो नेपालको केसमा, तर त्यो चाहिँ एफडिआई होइन। जब त्यो लोटे कम्पनी यहीँ आएर यहीँ लोटे त्यो चक्लेट चोकोपाई उत्पादन गर्न थाल्यो भने त्यो बल्ल एफडिआई भयो। सो फरेन डिरेक्ट इन्भेस्टमेन्ट इज एन इन्भेस्टमेन्ट मेड बाई अ फर्म or individual in one country into business interests located in another country. फर्म or individual को वान कन्ट्रीको फर्म or इन्डिभिजुअलले बिजनेस इन्ट्रेस्ट लोकेटेड इन अदर कन्ट्रीमा आएर इन्भेस्ट गर्यो भने चाहिँ त्यो चाहिँ एफडिआई हो। अहिले पछि हामीले थोरै चुस्सो कुरा गरौँला। इन्भेस्टमेन्ट पनि एक्विजिसन र ग्रिनफिल्ड माध्यमबाट हुन्छ। यो अलिअलि शब्द नयाँ शब्द 2-4वटा आयो होला अथवा आउँछ, थाहा छ भने पनि ठिकै छ, यसो टिप्नुहोस् आयो भने है। फरेन डिरेक्ट इन्भेस्टमेन्ट चाहिँ अघि नै भने जस्तै फ्रेन्चाइजिङ, लाइसेन्सिङ, एक्सपोर्ट भन्दा फरक हुन्छ। यो चाहिँ डिरेक्ट आएर इन्भेस्ट गर्ने भयो। फ्रेन्चाइजिङमा अहिले पछि हामी कुरा गरौँ। नेपाल उहाँ हाम्रो बाजेको सेको उहाँ न्युयोर्कमा इस्टाब्लिस भएको छ अरे। त्यो एफडिआई लिगली एफडिआई नेपालीले गरे न्युयोर्कमा गर्न सक्दैन। सो त्यसलाई फ्रेन्चाइजिङ होको रूपमा बुझौँ। फ्रेन्चाइजिङमा चाहिँ सबै जिम्मेवारी त्यो जसले इन्भेस्ट गर्यो उसको हुँदैन। लाइसेन्सिङमा फरक हुन्छ, त्यो अहिले पछि हेरौँला। अब एफडिआई बेस्ड थ्योरी हामीले 3-4वटा पढ्छौँ है। एफडिआई भने थोरै के हो, यहाँलाई थाहा थियो, थाहा थिएन भने पनि रिमाइन्ड भइहाल्यो।
Theory of international investment seeks to explain the reasons and way for international investment from trade to country. जसरी हामीलाई theory of international trade ले कुन देशसँग ट्रेड गर्ने, कुन प्रोडक्ट ट्रेड गर्ने, हाम्रोमा के चाहिँ हाम्रो चाहिँ इफिसियन्सी छ हाम्रो उत्पादनमा त्यो थाहा पाएर ट्रेड गर्ने भन्ने कुरा थाहा दिन्थ्यो भने theory of international investment FDI based theory ले पनि हामीलाई चाहिँ यही कुरा थाहा पाउनलाई मद्दत गर्छ. Seeks to explain reasons and ways for international investment from country to country. कुन देश चाहिँ कहाँ गएर अब हाम्रो त हामीलाई चाहिँ रिलेभेन्ट नहोला एफडिआई त हामीले तपाईहरुलाई थाहा छ होला वैदेशिक लगानी विनिमय सम्बन्धी के ऐन के यस्तो के छ त्यसले चाहिँ नेपालीले चाहिँ बाहिर इन्भेस्ट गर्न पाइदैन भनेर रोकेको छ. तर अरु देशको कुरामा चाहिँ अब हामीले बाहिर एन्टिटी खोल्ने हो भने कुन देशमा जाँदा ठीक हुन्छ त भन्ने कुरा हामी चाहिँ रिजन्स एन्ड वेज फर इन्भेस्टमेन्ट किन जाने त अब अरु देशमा भन्ने कुरा एक्सप्लेन गर्छ रे के एफडीआई बेस्ड थ्योरीले. तीन चारवटा थ्योरी हामीले यसमा थप पढ्छौं है एफडीआई बेस्ड थ्योरीमा. अघि नै भने जस्तै अब यो तीन चारवटा थ्योरी भयो यसको अझै अरु तमाम थ्योरीहरु छन्. यो चाहिँ यहाँहरुले सेल्फ स्टडी गर्न सक्नुहुन्छ. बाँकी अरु चाहिँ अब सुरुमा तीन चारवटा थ्योरी हेर्नु. सुरुमा ओनरशिप एडभान्टेज थ्योरी छ, त्यसपछि इन्टरनेशनलाइजेसन थ्योरी छ, इन्टरनेशनल प्रोडक्ट लाइफ साइकल थ्योरी छ, इक्लेक्टिक ओली थ्योरी छ. सुरुमा ओनरशिप एडभान्टेज थ्योरी हेर्नुस् है. यसले चाहिँ के भन्छ भने कम्पनीहरु चाहिँ कसरी बाहिर जान्छन्, किन बाहिर जान्छन् भन्ने कुरामा कम्पनीहरुले सर्टेन चाहिँ ओनरशिप चाहिँ ओन गरे हुन्छन् के सर्टेन सम्पत्ति चाहिँ उनीहरुले लिएका हुन्छ, ओन गरे हुन्छन् रे. के ओन गरे हुन्छन् भन्दा उ यहाँ भन्छ यसले पेटेन्ट, युनिक नो हाउ, इकोनोमिज अफ स्केल, सुपेरियर नलेज एन्ड म्यानेजमेन्ट यिनीहरु चाहिँ कम्पनीहरुको सम्पत्ति हो रे. त्यो चाहिँ तिनीहरुले ओन गरे हुन्छन्. त्यो कम्पनी जब त्यो सम्पत्ति लिएर जब त्यो ओनरशिप लिएर कम्पनी चाहिँ डोमेस्टिक मार्केटमा उनीहरु कम्पिटिटिभ एडभान्टेज भइरा हुन्छ त्यो सम्पत्तिले. त्यो लिएर जब फरेन मार्केटमा जान्छन् त्यो मार्केट फरेन मार्केटमा चाहिँ त्यहाँको लोकल कम्पिटिटर भन्दा उनीहरु चाहिँ पावरफुल हुन्छन्. लोकल कम्पनी भन्दा उनीहरु धनी हुन्छन् यो सम्पत्तिको मामलामा. त्यो कारणले उनीहरु चाहिँ बाहिर जान्छन् भन्ने कुरा गर्छ के यसले. सजेस्ट दैट अ फर्म ओनिङ अ भ्यालुएबल एसेट्स दैट क्रिएट्स अ कम्पिटिटिभ एडभान्टेज डोमेस्टिकली क्यान युज दैट एडभान्टेज टु पेनिट्रेट फरेन मार्केट्स थ्रु एफडीआई. जब डोमेस्टिकली चाहिँ कम्पिटिटिभ एडभान्टेज प्रोभाइड गरिरहेको थियो ती सम्पत्तिहरु कुन सम्पत्ति भने पेटेन्ट, युनिक नो हाउ, इकोनोमिज अफ स्केल, सुपेरियर नलेज म्यानेजमेन्ट यी सम्पत्तिहरु लिएर जब फरेन मार्केटमा जान्छ क्यान युज दैट एडभान्टेज टु पेनिट्रेट फरेन मार्केट थ्रु एफडीआई. एफडीआई को रूपमा फरेन मार्केटमा गइसकेपछि उलाई चाहिँ फरेन मार्केट पेनिट्रेट गर्न सजिलो पर्छ किनभने उसँग त लोकल कम्पनीसँग छैन यी सम्पत्तिहरु तर फरेन कम्पनीसँग चाहिँ हुन्छ. तपाईले बाहिर एक्जाम्पल हेर्नु हो भने जब कुनै फरेन कम्पनी आउँछ कुनै पार्टिकुलर सेक्टरमा लोकल कम्पनीहरुलाई बहुत गाह्रो पर्छ किनभने लोकल कम्पनीहरुसँग नो हाउ लिमिटेड हुन्छ, क्यापिटल लिमिटेड हुन्छ, म्यानेजमेन्ट उनीहरुको टिम ठुलो हुँदैन, मार्केटिङ फाइनान्सको टिम ठुलो हुँदैन. त्यो कारणले उ आउँछ. त्यो कारणले चाहिँ उनीहरुलाई सजिलो पर्छ. त्यही भएर उनीहरु धनी भए, उनीहरुले सर्टेन रिसोर्सहरु ओन गरे. त्यो ओन रिसोर्स लिएर फरेन कम्पनीमा गइसकेपछि डोमेस्टिक कम्पनीहरुलाई चाहिँ गाह्रो पर्छ. उनीहरुलाई सजिलै पेनिट्रेट गर्न सक्छन् भन्ने कुरा. कसैले अनलाइन शपिङ अलि पहिलेदेखि गर्नुहुन्छ भने एउटा यसो सम्झिनुस्. त्यो अनलाइन शपिङमा पहिला टन्नै कम्पनीहरु थिए. यसो हेर्नुस् त यो सस्तो डिल, हाम्रो डिल, यता उता कम्पनीहरु थिए. जब दराजको इन्ट्री भयो नेपालमा, दराज त मल्टिनेसनल कम्पनी भयो. दराज त उसको अलिबाबाको सब्सिडियरी भयो. अब त्यो एफडीआई बाट आयो अथवा अरु कुनै फर्मबाट आयो ठ्याक्क त्यो चाहिँ थाहा छैन हैन. तर एफडीआई बाट आएको केसमा चाहिँ जब दराज आयो तब कति पहिला चाहिँ हामीलाई अनलाइन तपाईहरु आज भन्दा 5-7 वर्ष अगाडि अनलाइन शपिङ कसैले गर्नुहुन्थ्यो भने त्यो बेला चाहिँ सबैको एउटै थियो के एउटा यो कम्पनी चाहिँ अलि ठुलो, यो कम्पनीले चाहिँ बृहत छ भन्ने चाहिँ त्यस्तो थिएन हाम्रो मानसपटलमा. तर अहिले चाहिँ आएर सबभन्दा अनलाइन भन्ने बित्तिकै दराज भन्ने आउँछ के सुरुमा. किन भन्दा दराज आयो, यदि एफडीआई रूपमा आएको भए दराज त ठुलो कम्पनी हो, उसको युनिक नो हाउ छ, उलाई सुपेरियर नलेज छ, इकोनोमिक स्केल छ, कसरी चाहिँ छोटो बनाउने प्रोसेसहरु भन्ने कुरा उलाई थाहा छ, उसको म्यानेजमेन्ट टिम छ ठुलो. त्यही भएर त्यो कारणले चाहिँ फरेन कम्पनी आइसकेपछि सम्पत्ति लिएर आइसकेपछि चाहिँ डोमेस्टिक कम्पनीलाई पेनिट्रेट गर्न सजिलो भयो. त्यो कारणले कम्पनीहरु चाहिँ बाहिर जान्छन्. हामीसँग धनी छौं, हामीसँग सम्पत्ति छ, त्यो कारणले अब हामी बाहिर गइसकेपछि लोकल कम्पनीलाई त सजिलै पराजित गर्ने भयौं. त्यही भएर चाहिँ कम्पनीहरु बाहिर जान्छन् भन्ने कुरा अहिले गर्छ हैन. अब यसले अनि यसको अलिकति कन्समा अथवा डिमेरिटमा चाहिँ हेर्दाखेरि यसले चाहिँ एफडीआई किन हुन्छ भनेर पार्टले मात्र एक्सप्लेन गर्छ भन्ने कुरा गरेको पछि फर्दर एक्सप्लेन अर्को थ्योरीले गर्छ. त्यसपछि कम्पनीहरु धनी भए ल ठीक छ, कम्पनीहरु जान्ने भए ल ठीक छ,
तिनीहरू एफडिआई मार्फत किन जानु पर्यो त भन्ने प्रश्न अहिले यिनीहरूको उहरूले गर्छन् कि यिनीहरूको आलोचक भनौँ हरूले चाहिँ त्यसको एफडिआई मार्फत किन जानु पर्यो त फरेन कम्पनी जाने बेला त एक्सपोर्टिङ मार्फत गयो भयो फ्रेन्चाइजिङ मार्फत गयो भयो लाइसेन्सिङ मार्फत गयो भयो त्यसरी किन नजाने किन एफडिआई मार्फतै जानु पर्यो भन्ने कुराको चाहिँ एन्सर यसले दिँदैन यहाँ 3-4वटा टर्म छ है यहाँले सुन्नु भएको छ होला पहिला सुन्नु भएको छैन भने सर सुन्नुहोस् एक्सपोर्ट भने एक ठाउँबाट अर्को ठाउँमा सामान पठाउने काम इम्पोर्ट भने एक ठाउँबाट अर्को ठाउँमा सामान ल्याउने काम भइहाल्यो अघि नै भने जस्तै त्यो लोटे कम्पनीको चोकोपाई चाहिँ नेपालमा आएको छ एक्सपोर्ट मार्फत आएको छ नेपालले इम्पोर्ट गरेर आएको छ एक्सपोर्टिङ भइहाल्यो अनि फ्रेन्चाइजिङ छ अर्को फ्रेन्चाइजिङमा चाहिँ फ्रेन्चाइजिङ र लाइसेन्सलाई सँगै हेरौँ फ्रेन्चाइजिङ भनेको अलिक बृहत हुन्छ कम्प्लेक्स हुन्छ कम्प्रिहेन्सिभ हुन्छ किनभने फ्रेन्चाइजले चाहिँ के गर्छ भने बाजे केशवको इक्जाम्पल हेर्नु सबभन्दा एकदम हाम्रो नेपालमा रिलेभेन्ट तपाईँहरू उहाँ मैती देवीको बाजे सेकुवा जानुभयो अथवा सामखुसीको बाजे सेकुवा जानुभयो अथवा अर्को कुनै तेस्रो ठाउँको बाजे सेकुवा जानुभयो भने त्यहाँ के छ भन्दा त्यसको मेन्यु पनि एउटै छ सालाखाला भित्रको स्ट्रक्चर पनि सालाखाला एउटै छ त्यो वेटरहरू लाउने ड्रेस पनि एउटै खालको छ सबै एउटै छ नि एउटा तपाईँहरू कुन ठाउँमा बाजे सेकुवा गइरहेको हो थाहा हुँदैन नि थाहा भए पनि डिफ्रेन्स कम छ त्यो किन छ भन्दा बाजे सेकुवा त सबै एउटै मान्छेले ओन गरेको त होइन बाजे सेकुवा मेरो जानकारीमा चाहिँ फ्रेन्चाइजिङ पनि छ फ्रेन्चाइज पनि छ फ्रेन्चाइजिङमा चाहिँ के हुन्छ भने फ्रेन्चाइजर र फ्रेन्चाइजी भयो फ्रेन्चाइजी भनेको जसले ओरिजिनल फ्रेन्चाइज दियो मैले यस्तै रिसर्च पर्पजको लागि थाहा पाउने बेला चाहिँ यो बाजे सेकुवाको 10-12वटा आउटलेट मध्ये 5-7वटा कति उनीहरूको छ अरे अनि 4-5वटा बाँकी चाहिँ फ्रेन्चाइज छ अरे सो फ्रेन्चाइजिङमा चाहिँ के भयो भने उसले चाहिँ डिक्टेट गर्न सक्यो कि उसले सर्टेन फी लिन्छ फ्रेन्चाइज गरे बापत तपाईँलाई बाजे सेकुवाको फ्रेन्चाइज खोल्न मन लाग्यो भने पार्टिकुलर लोकेसनमा उसले तपाईँसँग सर्टेन फी लिन्छ रोयल्टी फी फ्रेन्चाइज फी जे फी भनेर त्यसपछि तपाईँलाई सुरुमै त्यो फी लियो सर्टेन फी त्यसपछि हरेक इयर एन्ड अथवा मन्थ एन्ड अथवा जे हो पार्टिकुलर टाइमको चाहिँ तपाईँको सर्टेन प्रफिटको सर्टेन पर्सेन्टेज लिन्छ ओरिजिनल मदर बाजेको सेकुवाले तपाईँको आउटलेटबाट अनि अब तपाईँले किनिदिनु त त्यसको लागि भन्दा उसको ब्रान्ड चलाउन पाउनु भयो एक नम्बर बाजेको सेकुवा तपाईँ अहिले रमेशको सेकुवा भनेर खोल्नुभयो भने भन्दा बाजेको सेकुवामा तपाईँलाई ब्रान्डिङको फाइदा भयो प्लस अब तपाईँले त्यो हरेक वर्ष तिरिरहेको प्रफिटको पर्सेन्टेजबाट उसले चाहिँ तपाईँहरूलाई नो हाउ सिकाउँछ क्या हुनसक्छ बाजेको सेकुवा बनाउने मसलाको तरिका सिकाउँछ होला त्यो टेबलको राख्ने तरिकाहरू सिकाउँछ होला उसको अरू डिसको रेसिपी सिकाउँछ होला भित्र किचनको इक्विपमेन्टको अरू सर्टेन दिन्छ होला सो फ्रेन्चाइजिङमा चाहिँ एउटा एग्रिमेन्ट मार्फत फ्रेन्चाइजरले फ्रेन्चाइजीलाई चाहिँ के चलाउन दिने के चलाउन नदिने के काम गर्ने नगर्ने भनेर एउटा ऊ दिन्छ एग्रिमेन्ट हुन्छ के को बेसिसमा भन्दा एउटा सुरुमा फ्रेन्चाइज फी प्लस हरेक वर्ष अथवा हरेक टाइम पिरियडमा भएको प्रफिटको सर्टेन पर्सेन्टेज अथवा अरू फीहरू केही फीहरू लाग्न सक्छ लाइसेन्सिङ चाहिँ फ्रेन्चाइज जस्तो बृहत हुँदैन यसमा सबै कुरा गभर्न हुँदैन एउटा सर्टेन लोगो प्रयोग गर्न दिएको अथवा एउटा सर्टेन आइटम प्रयोग गर्नु मात्रै दिएकोमा लाइसेन्सिङ हुन्छ लाइसेन्सिङमा भने फ्रेन्चाइजिङमा चाहिँ बृहत हुन्छ यसमा चाहिँ सबै चिज प्रयोग गर्न दिन्छ अहिलेपछि हामी अरू 2-4वटा कुरा गरौँला सोनीको कुरा गरौँला सो यसले चाहिँ हामी ओनरसिप थ्योरी ग्यारेन्ट पनि छ यो टर्म आएको भएर एक्सप्लेन मात्रै गरेको ओनरसिप थ्योरीले चाहिँ के भनेर यसलाई नथी मारौँ भने ओनरसिप थ्योरीले हामीसँग सर्टेन ओनरसिप हुन्छ पेटेन्टको म्यानेजमेन्टको फाइनेन्सको इकोनोमी अफ स्केलको मार्केटिङको नोहाउ हुन्छ त्यो नोहाउ लिएर त्यो सम्पत्ति लिएर हामी चाहिँ फरेन मार्केटमा गइसकेपछि डोमेस्टिक मार्केटलाई पेनिट्रेट फरेन मार्केट्स थ्रु एफडिआई मार्फत गइसकेपछि गर्न सक्छौँ भन्छ तर यसले एफडिआई चाहिँ कम्प्लिटली एक्सप्लेन गरेन अरे किन लाइसेन्सिङ फ्रेन्चाइजिङ मार्फत गएन भन्ने कुरा चाहिँ यसले गरेन एफडिआई नै गर्यो भन्ने कुरा यसको अलिकति कन्स भयो है सेकेन्ड थ्योरी हेर्नुहोस् इन्टरनेसनलाइजेसन थ्योरी ओनरसिपमा हामीले ओनरसिपको कुरा गऱ्यौँ एज द नेम सजेस्ट ओनरसिप भयो सर्टेन रिसोर्सेसको त्यही ओनरसिप लिएर ऊ अर्को मार्केटमा गयो सेकेन्डमा इन्टरनेसनलाइजेसन थ्योरीमा यसमा पनि नामबाटै हल्का आएको छ रङ्गढङ्ग इन्टरनेसनलाइजेसन थ्योरीमा स्टेट्स द्याट टु रिसिभ अ हायर रिटर्न अन इट्स इन्भेस्टमेन्ट अ फर्म विल ट्रान्सफर इट्स सुपेरियर नलेज टु अ फरेन सब्सिडियरी रादर देन सेल इट इन द ओपन मार्केट ओपन मार्केट भने चाहिँ के भने जोलाई पनि बेच्ने कि फर इक्जाम्पल नेपालमा यो कुन चाहिँ प्रोडक्ट भनौँ भने एबिसी कुनै पनि कम्पनीको प्रोडक्ट यदि उहाँ युएईबाट आउँछ अरे फर इक्जाम्पल युएईबाट आउँछ अरे नेपालमा जसले पनि
इम्पोर्ट गर्न सक्यो भने त्यो ओपन मार्केट भयो, उसले पनि इम्पोर्ट गर्न सक्यो, यसले पनि सक्यो, उसले पनि सक्यो भने इम्पोर्टमा ओपन मार्केट भयो। तर डिस्ट्रिब्युटिभ मार्केटमा के हुन्छ भने एउटा सर्टेन मान्छेलाई मात्रै दिएको हुन्छ इम्पोर्ट गर्न। युएको कम्पनीले कुनै एउटा पार्टिकुलर प्रोडक्ट बनाउँछ, यो चिल्ली ससहरू, यो अमेरिकन गार्डन कि के भन्ने एउटा पपुलर कम्पनी छ, युएमा बन्दो रहेछ त्यसको प्रोडक्टहरू। सो त्यही प्रोडक्टको इक्जाम्पल लिउँ, यदि त्यो प्रोडक्ट चाहिँ नेपालमा जसले पनि इम्पोर्ट गर्न खोज्यो, ए कम्पनी, बी कम्पनी, सी कम्पनीले माग्यो, उसले सरसर दियो भने त्यो ओपन मार्केट भयो। तर डिस्ट्रिब्युटिभ मार्केटमा चाहिँ ए कम्पनीलाई मात्रै ल तैँले चाहिँ हाम्रो प्रोडक्ट नेपालमा तैँले मात्रै सेल गर, ए कम्पनीले मात्रै सेल गर भनेर दियो भने त्यो डिस्ट्रिब्युटिभ मार्केट भयो। बीले गएर माग्यो भने उसले दिँदैन, जा एसँगै गएर लि, हाम्रो त नेपालको डिस्ट्रिब्युटर ए हो भन्ने कुरा गर्छ। सो यसले चाहिँ के भन्छ अरे भने इन्टरनेसनल थ्योरीले states that to receive higher return on investment, a firm will transfer its superior knowledge to foreign subsidiary rather than sell it in the open market. त्यसरी कोहीले आएर अरू मान्छेलाई दिनुभन्दा उसले चाहिँ आफ्नै सब्सिडी इस्टाब्लिस गरेर जान्छ भन्छ अरे कि। अब इन्टरनेसनलाइजेसन बनाएर आफ्नो प्रोडक्टलाई इन्टरनेसनलाइज गर्यो। कसरी गर्यो भन्दा आफ्नो सब्सिडी वहीँ इस्टाब्लिस गर्यो। कोकाकोला रे अमेरिकाबाट, कोकाकोलाले फर इक्जाम्पल अमेरिकामा कोक बनायो भने अमेरिकाबाट नेपालमा कोक पठाउनु छ भने अरू कुनै एबिसी अहिले गएर कम्पनीलाई अथवा सबैले नेपालमा कोक नदिएर ऊ आफै नेपालमा आयो, नेपालमा गएर फ्याक्ट्री इस्टाब्लिस गर्यो, अनि नेपालमै उत्पादन गरेर डिस्ट्रिब्युट गर्न थाल्यो, फरेन सब्सिडी बनाएर डिस्ट्रिब्युट गर्न थाल्यो। इन्टरनेसनलाइजेसन थियोरीले चाहिँ त्यो गर्छ, त्यो गर्नुपर्छ भन्छ। अनि यसले चाहिँ किन त्यो गर्छ भन्ने कुराको एक्सप्लेनेसन दिन्छ थोरै। किन गर्छ अरे भने अमेरिकाको कोकाकोला कम्पनी, अमेरिकाको कोकाकोला कम्पनीले नेपालमा कोकाकोला पठाउँदाखेरि त उसलाई त कन्ट्रोल भएन नि त आफ्नो मार्केटमा। न उसँग डिस्ट्रिब्युसन छ, न उसँग प्रोडक्सन छ। नेपालमा सामान पठायो, त्यसपछि उसको काम सक्यो। तर जब ऊ इन्टरनेसनलाइजेसन मार्फत ऊ आफै नेपालमा आयो भने त उसलाई त ग्रेट डिल अफ कन्ट्रोल भयो नि त। हुन म्यानुफ्याक्चरिङ युनिट उसँग भइसकेपछि उसँग म्यानुफ्याक्चरिङमा पनि कन्ट्रोल भयो, मार्केटिङ उसले गर्छ, मार्केटिङमा पनि कन्ट्रोल भयो, डिस्ट्रिब्युसन च्यानलमा कन्ट्रोल भयो। यहाँ भ्यालु चेन भनेको छ, फर्म रिक्वायर एन्ड रिटेन वान अर मोर भ्यालु चेन एक्टिभिटी। चाहिँ तपाईँहरूले भ्यालु चेन पढिसक्नु भएको छ पहिला अथवा पढ्नु भएको छैन भने नि एक्टिभिटीलाई प्राइमरी सेकेन्डरी एक्टिभिटी भनेर एउटा भ्यालु चेन एक्टिभिटीमा डिभाइड गरिन्छ। त्यसमा डिस्ट्रिब्युसन आउँछ, म्यानुफ्याक्चरिङदेखि लिएर डिस्ट्रिब्युसनसम्म आउँछ, सेलसम्म आउँछ, र मेटेरियल ग्यादरिङदेखि लिएर। सो भ्यालु चेन एउटा आफूले चाहिँ भ्यालु चेन रिटेन गर्छ अरे कि। त्यो कम्पनीले बाहिर उसलाई ओपन मार्केटमा सेल नगरेर आफैले म्यानुफ्याक्चरिङ गर्यो, त्यसपछि डिस्ट्रिब्युसन गर्यो, मार्केटिङ गरिसकेपछि उसले भ्यालु चेन चाहिँ रिटेन गर्छ। त्यसले गर्दा चाहिँ उसलाई एडभान्टेज भयो। यसको इन्टरनेसनल कम्पनीले किन गर्छन्? ऊ यहाँ हामीलाई जुन एक्सप्लेनेसन दिएको थिएन, ओन्ली पार्टली एक्सपेन्स एफडिआई अकर्स भन्ने कुरा। किन एफडिआई जानु पर्यो त? ऊ यहाँको यो एक्सपोर्टिङ, फ्रेन्चाइजिङ, लाइसेन्सिङ नगरेर भन्नेको जवाफ यसले थोरै दिन्छ अरे। कसरी दियो अरे भने बाई इन्भेस्टिङ इन foreign subsidiary rather than licensing, firm will be able to send the knowledge across the border while maintaining it within the firm. सुन्नुहोस् है, यो तपाईँहरूले एक्सपोर्टिङ, फ्रेन्चाइजिङ, लाइसेन्सिङ त बुझिसक्नुभयो। अब यो किन चाहिँ इन्टरनेसनल लाइसेन्स जानु पर्यो एक्सपोर्ट लाइसेन्स नगरेर भन्दाखेरि, एउटा सोनी भन्ने कम्पनी त सुन्नु भएको छ, मोबाइल, टेलिफोन, रेडियो दुनियाँ छ इलेक्ट्रोनिक्स। तर एउटा आरसिए भन्ने कम्पनी युएस कम्पनी छ, त्यो चाहिँ सुन्नु भएको छैन। त्यसमा चाहिँ के भएछ अरे भने तिनीहरूको कहानी, आरसिए कम्पनी चाहिँ यस्तै अमेरिकन कम्पनी, इलेक्ट्रोनिक्स कम्पनी, उसले चाहिँ अब एफडिआई जानु पर्यो, इन्टरनेसनल लाइसेन्स बाहिर जानु पर्यो, इन्टरनेसनल ट्रान्जेक्सन गर्नु पर्यो। त्यसपछि ऊ जापानमा गएछ। जापान के मार्फत गएछ भन्दा ऊ यहाँ फ्रेन्चाइजिङ मार्फत गएछ। फ्रेन्चाइज मार्फत जाँदा चाहिँ के भयो, अघि नै भने जस्तै बाजेको सेकुवाले सबै रेसिपी सिकायो, सेकुवा यसरी बनाउने, यो यसरी बनाउने, यो यसरी बनाउने भनेर सिकाए जस्तै त्यो आरसिए कम्पनीले त सोनीलाई पक्कै सिकायो होला, यो टिभी यसरी बनाउने, यो यसो गर्ने, उसो गर्ने भनेर सबै सिकाएछ होइन। अनि भरे त त्यो सोनी कम्पनी चाहिँ अब उसँग म्यानेजमेन्ट नो हाउ हरेक चिज जानिसकेपछि ओरिजिनल्ली आफ्नोमा आएको कम्पनी सोनी चाहिँ पछि आफै युएस पुगेर युएसको कम्पिटिटरको रूपमा, सोनीको आरसिएको कम्पिटिटरको रूपमा भएर आरसिएलाई नै डिस्प्लेस गरेछ कि युएस मार्केटबाट। अब अहिले पनि हाम्रोमा कसैकोमा आरसिएको प्रोडक्ट छ कि छैन? सोनीको प्रोडक्ट त धेरैकोमा छ होला। सो यस्तो सिम्पल यसैबाट पनि के देख्यो भने सोनी त अहिले आरसिएभन्दा अभियसली अगाडि छ कि जस्तो देखियो। भनेको फ्रेन्चाइजिङमा कम्पनीहरूलाई रिस्क हुँदो रहेछ के को रिस्क भन्दा उसले ओरिजिनल आफ्नो नो हाउ त सबै दिइसक्यो, आफूले सस्टेन नगरिकन। तर इन्टरनेसनल लाइसेन्समा के गर्छ, उसले नो हाउ दिँदैन, फ्रेन्चाइज त हुँदैन, उसको त आफ्नै कम्पनी हुन्छ, ओनरसिप आफ्नै हुन्छ भनेपछि अब उसलाई त रिस्क भएन नि त। जुन त्यो सोनीले उसले आरसिएलाई दिएको धोका भयो, त्यो धोका पाउने काम भएन। किन भएन भन्दा उसको त भ्यालु चेन एक्टिभिटी त उसले रिटेन गरेको छ, डिस्ट्रिब्युसन च्यानल पनि उसकै हुनसक्छ, म्यानुफ्याक्चरिङ उसकै हुनसक्छ, नो हाउ त उसकै छ। सो इन्टरनेसनलाइजेसनको
ओनरसिप एडभान्टेज थियोरीको एन्सर चाहिँ लिमिटेसनको यो लिमिटेसनको एन्सर चाहिँ यसले दियो। कसरी दियो भने कम्पनीहरू चाहिँ लाइसेन्स इन्टरनेसनल लाइसेन्स मार्फत गइसकेपछि उनीहरूलाई लाइसेन्सिङ फ्रेन्चाइजिङको रिस्क भएन। अब फ्रेन्चाइजिङ त्यस्तो बृहतमा त धोका पाउने सम्भावना हुँदो रहेछ भनेपछि लाइसेन्सिङको कुरा भएन। लाइसेन्सिङ त सानो हो भनिहालेँ मैले। अनि एक्सपोर्टको चाहिँ किन भएन भयो त अब लिमिटेसन, त्यसपछि एक्सपोर्ट मार्फत किन नजाने त भन्नेको एन्सर अझ सजिलरी आउँछ। कसरी आउँछ भने एक्सपोर्टमा त धेरै लिमिटेसन छ नि। यहाँले बाहिरबाट हेर्नु हो भने ट्रान्सपोर्टेसन कस्टको लिमिटेसन हुनसक्छ। नेपालमै हाम्रो कोक उत्पादन हुन्छ, त्यही कोक इन्डियाबाट आएको भए हामीलाई रेट बढी पर्थ्यो र अहिले सरकारले अस्ति न 5-7 महिना 1 वर्ष अगाडि सबै यो जुस आइटम, रक्सी, त्यसपछि 2-4वटा आइटम ब्यान गरेको थियो। त्यो हुने बित्तिकै यहाँ कोकको त सेल्सै बन्द हुन्थ्यो। त्यो रेडबुलको सेल्स सुन्नुभएको छ होला। रेडबुल अहिले बजारमा बिस्तारै कम हुन थाल्यो होला। सरकारले रेडबुल जुसहरू त आयातमा प्रतिबन्ध लगाइसक्यो, विदेशी रक्सी आयातमा प्रतिबन्ध लगाइसक्यो। त्यो लगिसकेपछि रेडबुल यहाँ उत्पादन हुन्थेन भनेपछि त एक्सपोर्टको लिमिटेसन त भर्खरै देखियो। सरकारले एउटा सर्टेन सानो नीति ल्यायो, अब रेडबुल त नेपालमा पाइनै छाड्यो। सो एक्सपोर्टेसन त्यो त्यस्ता नीतिले फरक पार्यो। ट्रान्सपोर्टेसनको त सधैँ भइहाल्यो। सरकारले राम्रोसँग आउन जान दिए पनि ट्रान्सपोर्टेसनले त फरक पार्ने भयो। उहाँ थाइल्यान्डमा बनेको रेडबुल नेपालसम्म ल्याइपुर्याउनु पर्यो भनेपछि ट्रान्सपोर्टेसन कस्टले फरक पार्ने भयो। अर्को चाहिँ इम्पोर्ट ड्युटी, कस्टम ड्युटीले फरक पार्न सक्छ। रक्सीमा तपाईँले 1 लिटर रक्सी लिएर आउनुभयो भने व्यापारिक प्रयोजनको लागि सरकारले 280 रुपियाँ कि 250 रुपियाँ कति भन्सार लिन्छ भनेपछि तपाईँले वहाँ 1000 रुपियाँ हालेर लिएकोलाई 280 रुपियाँ त सरकारले भन्सार लियो 1 लिटरको रक्सीलाई भनेपछि त एक्सपोर्टमा अझ लिमिटेसन देखियो। सरकारले त भन्सार लगाए, ट्रान्सपोर्टेसन कस्ट लाग्दो रहेछ, सरकारको नीति नियमले फरक पर्दो रहेछ। सो एक्सपोर्टिङ, फ्रेन्चाइजिङ, लाइसेन्सिङ त एन्सरै रहन्छ एफडिआईको। एफडिआई भन्दा यो ठिक छ भन्ने त क्वेसनै रहन्छ। तर कुन पोइन्टसँग गर्नु पर्यो भन्ने कुरा चाहिँ अहिलेपछि हामी यहाँ गर्छौँ। कुन पोइन्टसम्म गर्ने भन्दा अप टु दि पोइन्ट वेयर के अरे ट्रान्सपोर्टेसन कस्ट एन्ड कस्टम ड्युटिज आर हायर देन द अदर एस्पेक्ट्स। एक्सपोर्ट ड्युटी अब एक्सपोर्ट इन्डियाबाट कति प्रोडक्ट नेपालमा उत्पादन हुँदैन। इन्डियाबाटै किन आउँछ भन्दा ट्रान्सपोर्टेसन कस्ट पनि कम छ, अनि प्लस हाम्रो प्लान्ट इस्टाब्लिस गरेर उत्पादन गर्न सक्ने कस्ट पनि बढी छ। त्यही भएर बरु इम्पोर्ट गर्नको लागि सस्तो पर्छ भने त्यही भएर इन्डियाबाट चाहिँ एक्सपोर्ट इम्पोर्टै भइरहेछ। तर सर्टेन ठाउँबाट अरू प्रोडक्ट चाहिँ फाइदा हुनसक्छ भनेर हामीले यहाँनिर 2-3वटा कुरा गऱ्यौँ। इन्टरनेसनल लाइसेन्समा चाहिँ कन्ट्रीले चाहिँ आफ्नै ओनरसिपमा चाहिँ फरेन सब्सिडी इस्टाब्लिस गर्छ। अनि उयो अघि नआएको एन्सर एक्सपोर्टिङ, लाइसेन्सिङ, फ्रेन्चाइजिङको एगेन्स्टमा एफडिआई कसरी अब्बल भयो भन्ने कुरा त 2-3वटा हामीले कुरा इक्जाम्पल हेरिहाल्यौँ। सोनीको इक्जाम्पल, फ्रेन्चाइजिङलेमा कम्पनी इन्सेक्योर हुनसक्छ, लाइसेन्सिङको त्यस्तै लिमिटेसन छ, एक्सपोर्टमा त अझै धेरै लिमिटेसन छ, ट्रान्सपोर्टेसन लिमिटेसन, अरू लिमिटेसन। अर्को इन्टरनेसनल प्रोडक्ट लाइफ साइकल थियोरी। हामीले प्रोडक्ट लाइफ साइकलको कुरा इन्टरनेसनल इन्भेस्टमेन्ट थियोरीको कुरा गरिरहेको छौँ है। त्यसमध्ये हामीले 2टा थियोरीको कुरा गऱ्यौँ, ओनरसिप एडभान्टेज थियोरी र इन्टरनेसनल लाइसेन्स थियोरी। अनि त्यसपछि अब थर्डमा इन्टरनेसनल प्रोडक्ट लाइफ साइकल थियोरीको कुरा गरौँ है। यो तपाईँले प्रोडक्ट लाइफ साइकल थियोरी हामीले धेरै गफ गरिसक्यौँ। यसमा 3-4वटा स्टेज हुन्छ, इन्ट्रोडक्सन, ग्रोथ, मच्युरिटी, डिक्लाइन। अनि योले चाहिँ के एक्सप्लेन गर्छ भने एक्सप्लेन्स द्याट एफडिआई इज अ नेचुरल स्टेज इन प्रोडक्ट लाइफ साइकल। एउटा सर्टेन लाइफ साइकलबाट गइसकेपछि एफडिआई चाहिँ नेचुरल स्टेज हो अरे। अब यो स्टेज पुगेपछि एफडिआई हुन्छ भन्ने कुरा चाहिँ नेचुरल लाइफ साइकल हो भन्ने कुरा गर्यो यसले। अनि यसले सानो अर्को कुरा गर्यो, मोस्ट एफडिआई अकर्स इन मच्युरिटी एन्ड डिक्लाइन स्टेज अफ प्रोडक्ट डेभलपमेन्ट, हेन्स एक्सपान्डिङ देयर स्टेज। अघि न जुन हामीले इन्टरनेसनल ट्रेड थियोरीमा के भनेको थियौँ भने यहाँ इन्टरनेसनल ट्रेड थियोरीमा एउटा देशमा एउटा प्रोडक्ट चाहिँ लाइफ साइकलबाट गुज्रिसकेपछि अर्को देशमा फ्रेस स्टार्ट गर्छ भनेको थियौँ। यसले चाहिँ के भन्यो भने एफडिआई चाहिँ मच्युरिटी डिक्लाइन स्टेजमा सुरु हुन्छ, अनि त्यो कारणले चाहिँ यो एक्सपान्ड हुन्छ। मच्युरिटी डिक्लाइन स्टेजमा चाहिँ प्रोडक्ट चाहिँ इकोनोमिकली ग्रोइङ कन्ट्रीमा जान्छ अनि एक्सपान्ड हुन्छ भन्ने कुरा हामीले पहिला पनि गरिसकेका भएर यसलाई धेरै नहेरौँ है। अर्को हाम्रो थियोरी चाहिँ इक्लेक्टिक थियोरी, ओलिभा थियोरी, ओली थियोरी। ओली भनेर यो हाम्रो केपी ओली होइन, ओनरसिप एडभान्टेज, लोकेसन एडभान्टेज, इन्टरनेसनलाइजेसन एडभान्टेज, ओएलआई, ओनरसिप, लोकेसन र इन्टरनेसनलाइजेसन। अब यो चाहिँ समाउ मिक्स खालको थियोरी हो है। अघिनको यो अगाडिका थियोरीहरूलाई चाहिँ मिसाएर मिसलेनियस थियोरी हो यो। इज एन इभ्यालुएसन अफ फ्रेमवर्क द्याट कम्पनीज क्यान फलो डिटरमाइन इफ इट इज बेनिफिसियल टु पर्स्यु एफडिआई। अब एफडिआई पर्स्यु गर्न सस्तो छ कि छैन भन्ने कुरा, गर्न वर्थ इट छ कि छैन भन्ने कुरा चाहिँ यसले कम्पनीहरूलाई डिसिसन लिनको लागि सहयोग गर्छ।
अघि नै मैले भनेको थिएँ यो एक्सपोर्ट चाहिँ कुन टाइमसम्म गर्ने भन्ने कुराको पनि यसले गर्छ। Institution will avoid transactions in open market if the cost of completing the same action internally carries a lower price. उयो अघि नैको इक्जाम्पल गरेको कुन बेला चाहिँ फ्रेन्चाइजिङ कुन बेला चाहिँ एक्सपोर्ट गर्ने अथवा ओपन मार्केटमा सेल गर्ने भन्ने कुरा चाहिँ यसले देखाउँछ है। फर्म्सको इन्टरनेसनल फर ओनरसिप फर्म चाहिँ तीनटा कुराले इन्टरनेसनल जान्छ, इन्टरनेसनलाइजेसन हुन्छ, बाहिर जान्छन्, एफडिआई क्यारी गर्छन् भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्छ। इलेक्ट्रिक थ्योरीले तीनटा कुरा हेर्छ यसले। एउटा ओनरसिप एडभान्टेज, ओनरसिप भने अघि नै हामीले पढाए जस्तै कम्पनीहरूले सर्टेन ऊहरू ओन गर्छन्, सर्टेन सम्पत्तिहरू ओन गर्छन्, कपिराइट, ब्रान्डिङ, ल्यान्डमार्क, म्यानेजमेन्ट स्किल्स, नो हाउ, इकोनोमिक्स अफ स्केल, अघि नै भने जस्तै तिनीहरूले त्यो ओन गर्छन्, त्यो ओनरसिप लिएर जान्छन्। यो मिसलेनियस थ्योरी हो भनिहालेँ मैले। यसले बाहिर अघि नैको कुरा पनि गर्छ। अर्को सेकेन्डमा लोकेसनको कुरा, कम्पनीले चाहिँ लोकेसन फरक भयो भने चाहिँ बिजनेस प्याटर्न पनि फरक हुन्छ नि त। कुनै देशमा चाहिँ बिजनेस फ्याक्टर्स चाहिँ एकदम टाइट छ, कुनै बिजनेस सिचुएसन टाइट छ भने अर्को देशमा जाँदा त लोकेसन फरकले त के ल्यायो, लोकेसन फरक छ। लोकेसनसँगै के फरक भयो भने पोलिटिकल सिचुएसन फरक भयो, सोसल सिचुएसन फरक भयो, इकोनोमिक सिचुएसन फरक भयो, अब एभाइलेबिलिटी अफ नेचुरल रिसोर्सेस हुने भयो। त्यो कारणले त्यो लोकेसन एडभान्टेज लिनको लागि कम्पनी एक देशबाट अर्को देशमा जान्छन् भन्ने कुरा गर्छ। अब इन्डिया र चाइनामा चाहिँ संसारको हरेक देशको कम्पनीहरू आउन किन लालायत छन्, किन एफडिआई त्यस्तो बढ्यो, जबकि चाइनाले 1978-80मा बल्ल एफडिआई सुरु गर्यो, इन्डियाले 1993-94मा बल्ल सुरु गर्यो एफडिआई आउन। त्यति ढिलो सुरु गर्दा पनि किन संसारभरि कम्पनीहरू छन्, अहिले सबभन्दा हाइएस्ट रिसिपिएन्ट अफ द एफडिआई इन द वर्ल्ड चाइना हो, किन त्यस्तो छ भन्ने कुराको एन्सर दियो कि यसले। लोकेसन एडभान्टेजसँगै पोलिटिकल फ्याक्टरहरूसँग सिचुएसन आउँछ। कुनै देश चाहिँ एफडिआईको लागि कति आतुर छ, कति सजिलै एफडिआई वेलकम गर्छ कुनै देशले भन्ने कुरा आयो। सोसल इकोनोमिक फ्याक्टर, इन्डिया र चाइनामा पपुलेसन त्यस्तो ह्युज छ। एकजनाले एउटा आर्टिकलमा पढाएको थिएँ मैले, इन्डियामा कुनै पनि कम्पनी गएर एकजनासँग 1 रुपियाँ मात्रै कमाउने आइडिया निकाल्यो भने पनि अरब रुपियाँ कमिन्छ भनेर, पपुलेसन त्यत्रो छ भन्नु खोजेको। त्यत्रो ह्युज पोटेन्सियल छ इन्डियामा चाहिँ इन्टरनेसनल कम्पनीहरूलाई भन्ने कुरा गरेको आर्टिकलमा। सो इकोनोमिक सिचुएसनले फरक पार्छ। कुनै पार्टिकुलर प्रोडक्टलाई लिएर चाहिँ इकोनोमिक सिचुएसन चाहिँ कुनै देशमा फेभरेबल हुनसक्छ, कुनैमा अनफेभरेबल हुनसक्छ। फर इक्जाम्पल प्रोडक्टको प्राइस रेन्ज चाहिँ यस्तो हाई छ अरे कि अब त्यो प्राइस रेन्ज हाई भएको प्रोडक्ट नेपालमा ल्याएर त काम भएन। अथवा लग्जरी प्रोडक्ट छ अरे, लग्जरी प्रोडक्ट त नेपालमा ल्याएर त थोरै काम भयो। त्यसको सट्टा युएस अथवा डेभलप मार्केटमा गयो भने त त्यसले फरक पार्ने भयो। सो लोकेसन एडभान्टेज कम्पनीले हेर्दा चाहिँ लोकेसन एडभान्टेज पनि हेर्छन् रे। अर्को एभाइलेबिलिटी अफ नेचुरल रिसोर्स भन्ने छ यहाँ। अब नेपालमा अहिले सिमेन्ट फ्याक्ट्री यति बढेका छन्, किन छन् होला, चाइनाले होङ्सी सिमेन्ट, अझ त्यहाँभन्दा ठुलो चाहिँ अर्को सिमेन्ट बन्दैछ अरे। अस्ति पत्रिकामा पढाएको थिएँ मैले, होङ्सी सिमेन्ट अहिले नेपालको सबभन्दा ठुलो हो। होङ्सी सिमेन्ट भन्दा अझ अर्को सिमेन्ट किन एभाइलेबल, नेचुरल रिसोर्सेस हाम्रोमा त कति बिलियन टन चाहिँ सिमेन्ट बनाउन सक्ने चुनढुङ्गा खानी छ अरे। त्यसपछि लोकेसनको कारणले यो भइहाल्यो होइन। अर्को कम्पनीहरू इन्टरनेसनल जाने कारण चाहिँ इन्टरनेसनलाइजेसन एडभान्टेज, अघि नै मैले भने जस्तै सिग्नल्स वेन इट इज बेटर फर नेसन टु प्रोड्युस अ पर्टिकुलर इन हाउस। यहाँ इन्टरनेसनलाइजेसनको कुरा भइरहेको थियो। कम्पनीहरू चाहिँ आफैले ओपन मार्केटमा सेल्स गर्ने कि आफू नै उस हुने भन्ने कुरा चाहिँ यसले देखायो इलेक्ट्रिक थ्योरी होइन। इम्प्लिकेसन अर्को यहाँनिर सानो एउटा शब्द आयो कि आएन, कम्पनीहरू एफडिआई जाने बेला चाहिँ दुईवटा तरिकाले जान्छन् रे। तपाईँले शब्द सुन्नु भएको छ भने टिप्नुहोस् है। एउटा एक्विजिसन भनेको किन्ने काम। एक्विजिसन भनेको त सुन्नु भएको छ, पहिला त्यो उसमा पनि एकाउन्ट्स केमा पनि पढ्नु भयो, एक्विजिसन मर्जर भनेर एक्विजिसन भयो। अर्को चाहिँ ग्रिनफिल्ड इन्भेस्टमेन्ट। ग्रिनफिल्ड एफडिआई एउटा कम्पनी हो, अर्को ठाउँ एउटा देशबाट अर्को देशमा जान चाहिँ दुई तरिकाले जान्छन् रे। एउटा आइदर ग्रिनफिल्ड, अर्को एक्विजिसन। एफडिआई जान है, कम्प्लिटली एफडिआई चाहिँ लगानी बाहिरबाट लगानी आयो भने दुईवटा तरिकाले आउन सक्छ। एउटा एफडिआई, अर्को ग्रिनफिल्ड इन्भेस्टमेन्ट, एक्विजिसन अथवा ग्रिनफिल्ड इन्भेस्टमेन्ट। एक्विजिसन भनेको एक्जिस्टिङ कम्पनीलाई किन्ने काम अथवा त्योसँग जोइन्ट भेन्चर इस्टाब्लिस गर्ने काम, एक्जिस्टिङ कम्पनीलाई किन्ने काम। हाम्रो यो मेरो मोबाइल थियो पहिला, मेरो मोबाइलको एकजनाले युज गर्नुभयो, अनि त्यसलाई चाहिँ पछि एन्सेल भयो। त्यो एन्सेल किन भयो भन्दा बाहिरको एउटा कम्पनी आएर किन्यो त्यो कम्पनी, त्यो भने एक्विजिसन भयो। यहाँ चलिरहेको थियो कम्पनी, त्यो कम्पनीलाई किन्यो उसले, एक्विजिसन भयो। ग्रिनफिल्ड इन्भेस्टमेन्ट भनेको चाहिँ ग्रिनफिल्ड के हराभरा भनेको
ग्राउन्ड लेभलबाटै सुरु गर्ने। ऊ आयो, जग्गा किन्यो, त्यसपछि त्यही होङ्सी सिमेन्टकै इक्जाम्पल, होङ्सी सिमेन्ट जहाँसम्म लाग्छ है, अब किनेको होइन होला केही पनि पक्का, जहाँसम्म लाग्छ होङ्सी सिमेन्ट आयो, उसले खानी किन्यो, बाटो बनायो खानीसम्म, खानीदेखि फ्याक्ट्रीसम्म, त्यसपछि त्यहाँ फ्याक्ट्रीको जग्गा किन्यो, फ्याक्ट्री बनायो, त्यहाँ गार्ड क्वार्टर बनायो, रेसिडेन्स बनायो कर्मचारीलाई, त्यो फ्याक्ट्रीदेखि मार्केटसम्म जाने बाटो बनायो, डिस्ट्रिब्युसन च्यानल थिएन, डिस्ट्रिब्युसन च्यानल सेटअप गर्यो, सबै उसले नयाँ सुरु गर्यो नि त। सो ग्रिनफिल्ड इन्भेस्टमेन्ट भयो त्यो। ग्रिनफिल्ड हरियो चौर भने जस्तो कि हरियो चौरमा अब खोज जन्तर गरेर सुरु गर्ने भने होला ग्रिनफिल्ड। अर्को चाहिँ एक्विजिसन भनेको भइरहेको कम्पनी किन्यो, मेरो मोबाइल यहाँ चलिरहेको थियो, बाहिरबाट ट्याक्क आयो, ड्याङ्ग किनिदियो, भोलिदेखि सुरु गर्यो अपरेसन, त्यसमा चेन्जहरू ल्यायो, आफ्नो ठाउँमा छ तर सुरु गरिदियो। अर्को ग्रिनफिल्ड इन्भेस्टमेन्ट भनेको चाहिँ नयाँ कम्पनी आयो, जग्गा किन्यो, घर बनायो, त्यसपछि डिस्ट्रिब्युसन च्यानल सेट गर्यो, मार्केटिङ एफोर्ट सुरु गर्यो, अनि बल्ल काम सुरु गर्यो, त्यो भनेको ग्रिनफिल्ड इन्भेस्टमेन्ट। एफडिआई चाहिँ दुई तरिकाबाट आउँछ भन्ने कुरालाई यो आएको है। हाम्रो चाहिँ कुरा भयो ट्रेड थियोरीको कुराहरू भयो है, थियोरी अफ इन्टरनेसनल इन्भेस्टमेन्ट भनेर एफडिआई बेस्ड थियोरी हो हाम्रो, 3-4वटा थियोरीको कुरा भयो। यसको इम्प्लिकेसनहरू पनि अब अघि नै कुराकानी भइसकेको छ। यसले डिरेक्सन अफ एफडिआई एक्सेस गर्न हेल्प गर्छ। कहाँ जाने त एफडिआई? अब युएसमा चाहिँ भरमार धनी भएको कम्पनी, अब नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ चाहिँ जाने, के इम्प्लाइ गर्यो भन्ने कुरा देखायो। इन्टरनेसनल थियोरी ओभरकम्स लिमिटेसन अफ इम्पोर्ट एन्ड लाइसेन्सिङ, अब अघि नै हामीले कुरा गरिसकेका थियौँ। इन्टरनेसनलाइजेसन थियोरीले चाहिँ कि इम्पोर्ट मात्रै गरेर किन हुँदैन भन्नेको जवाफ त दियो नि त, सानो मात्रामा थोरै भए पनि दियो। इम्पोर्ट मात्रै गरेर किन हुँदो रहेछ, फ्रेन्चाइज मात्रै खोलेर पनि किन नहुने रहेछ, लाइसेन्सिङले मात्रै किन पुग्ने रहेछ भनेर। एक्सपोर्टिङ इज प्रिफर टु लाइसेन्सिङ आफ्टर एज लाइक ट्रान्सपोर्टेसन माइनर ट्रेड ब्यारियर्स आर ट्रिबल। अघि नै मैले हाम्रो इन्डियाबाट मोस्ट अफ द सामान इम्पोर्ट हुन्छ भने जस्तै, किन भन्दा हाम्रो ट्रान्सपोर्टेसन पनि अब कम लाग्ला अलिकति, अनि ट्रेड ब्यारियर पनि कम छ, प्लस नेपालमा इन्डियन जे सामान युज हुन्छ त्यही सामान युज हुन्छ नेपालमा पनि, इभन एडभर्टिजमेन्ट पनि त्यही हुन्छ भनेपछि त नेपाललाई सानो मार्केटलाई किन एफडिआई ल्याइराख्नु पर्यो भनेर सायद त्यो भएको होला। हाम्रो यहाँ हाम्रो पनि अरबौँ जनसङ्ख्या भएको भए नेपालमा हुन्थेन होला, हाम्रो यहाँ प्रोडक्ट र एडभर्टिजमेन्ट त्यही प्रोडक्ट पनि बाहिर बनेको आउँथेन होला, हाम्रो नेपालमा हेरेरै नेपाललाई हेरेरै थप बन्थ्यो होला। त्यो प्राण जुसको इक्जाम्पल सुन्नुहोस्, त्यो सरकारले जब प्रतिबन्ध लगायो यो जुसहरू आउन, बङ्गलादेशबाट आउँथ्यो प्राण जुस, यो विज्ञापन पनि आउँथ्यो पहिला हेर्नुभएको थियो होला। त्यो चाहिँ फ्याक्ट्री खोल्नलाई उहाँबाट मान्छे आएर सर्वे भइरहेकोसम्म मैले थाहा पाएको थिएँ है। प्राण जुस चाहिँ अब किन भयो भन्दा नेपालमा त खपत अत्याधिक धेरै थियो प्राण जुस, बङ्गलादेशसँगको व्यापार घाटाको कारणै प्राण जुस हो भनेर एकचोटि समाचार पढाएको थिएँ मैले। यहाँ चाहिँ हाम्रो ट्रेड डिफिसिट छ, किन छ भन्दा प्राण जुस धेरै आएर छ अरे, भनेपछि त टन्नै आउँदो रहेछ नि त, टन्नै हुँदो रहेछ नेपालमा इम्पोर्ट प्राण जुस भन्ने बुझ्यो त्यसबाट। अब सरकारले प्रतिबन्ध लगाइदिइसकेपछि त सो यहाँ त खोल्नु पर्यो। सो त्यस्तो बेला चाहिँ एफडिआई आउन सक्यो, एफडिआई अथवा अरू कुन माध्यमबाट खुल्छ, इन्भेस्टमेन्ट बाहिरको आयो। प्रोडक्ट लाइफ साइकल इम्प्लिकेसनले पनि त्यो 4वटा कुराहरू भन्यो, कुन स्टेजमा जाने के गर्ने भन्ने कुरा भयो होइन। अब करेन्ट ट्रेड अफ नेक्स्ट टपिक छ करेन्ट ट्रेड अफ एफडिआई भनेर है। एफडिआईको करेन्ट ट्रेड चाहिँ कहाँबाट के चलिरहेछ भन्ने कुराको सुरुमा थोरै हेरौँ। एफडिआई चाहिँ 80s पछि चाहिँ एकदम सुरु भयो अरे, मैले अस्ति पनि भनेको थिएँ 80s पछि चाहिँ किन सुरु भयो होला भन्दा मोस्ट अफ द कन्ट्रीहरू चाहिँ लिबराइज भए। सेकेन्ड वर्ल्ड वार पछि चाहिँ देशहरू चाहिँ कम्युनिजम टन्नै देशमा कम्युनिजम आयो। त कम्युनिजमले त के भन्यो, क्लोज इकोनोमी हुनुपर्छ, सबै सरकारको कन्ट्रोलमा हुनुपर्छ, यता गर्नु हुँदैन उता गर्नु हुँदैन, लाइसेन्स राज हुनुपर्छ भन्ने कन्सेप्ट आयो नि त सेकेन्ड वर्ल्ड वार पछि। अनि प्लस कति कम्पनीहरू चाहिँ कति देशहरू चाहिँ त्यो बेला के भयो भने भर्खर स्वतन्त्र भए। फर इक्जाम्पल इन्डिया अथवा अरू कुनै देश, इन्डिया भर्खर स्वतन्त्र भएको थिए। यसो जेनरल तपाईँले आइडिया हेर्नुभयो भने पनि भर्खर स्वतन्त्र भएको देश इन्डिया, जहाँ इस्ट इन्डिया कम्पनी एउटा मल्टिनेसनल कम्पनी त हो नि, कम्पनी आएर उनीहरूलाई 100औं वर्षसम्म गुलाम बनायो। अनि त्यो आइसकेपछि सेकेन्ड वर्ल्ड वारको हाराहारीमा उनीहरू चाहिँ स्वतन्त्र भए। त्यो बेला चाहिँ एफडिआईको फ्लो किन पनि हुन्थेन होला भने इन्डियनहरू कति त्रसित थियो होला त, के बाहिरको मान्छेहरूसँग, बाहिरको कम्पनीहरूसँग, जुन बाहिरको कम्पनी आएर उनीहरूलाई 100औं वर्षसम्म गुलाम बनायो, त्यही कम्पनी फेरि आफ्नो देशमा आएर इन्भेस्ट गर्न त पक्कै उनीहरूलाई त्यो त कन्सेप्टको भन्दा बाहिरको कुरा भयो। अभियसली त्यो बेलाको सिचुएसनमा त क्लोज इकोनोमी अथवा बाहिरको कम्पनीले आउन नदिने लाइसेन्स राजै ठिक थियो होला। सेकेन्ड वर्ल्ड वारको अधिकांश देशमा स्थिति त्यही थियो। चाइनामा 1949मा कम्युनिजम आयो, त्यही बेला त्यही स्थिति थियो। युएसएसआरमा त अब उस नै भयो, 17 देखि कम्युनिजमै थियो।
यस्तै टन्नै कम्पनीहरू चाहिँ भर्खर स्वतन्त्रता भएका थिए त्यो बेला। भर्खर स्वतन्त्र भएको बेला उनीहरू त जो बाहिरको कम्पनी बाहिरको देश आएर उनीहरूलाई गुलाम बनाएको थियो भने जस्तो फेरि बाहिरको कम्पनीले वेलकम गर्ने कुरा त भएन त्यो बेला। तर जब 1980s 90s पछि के हुन थाल्यो भने संसारमा उथलपुथल आउन थाल्यो, कम्युनिजमहरू भताभुङ्ग हुन थाले, युएसएसआर टुक्रियो, युगोस्लाभिया टुक्रियो, अरू देशहरू टुक्रिन थाले, डेमोक्रेसी आयो कति देशमा, राजतन्त्र ढल्यो, रिभोल्युसनहरू भयो। अनि 80s पछि चाहिँ के हुन थाल्यो होला भने चाइनामा अस्ति नै मैले भनेको थिएँ देङ स्याओपिङ आएर लिबरेसन हुन थाल्यो। इन्डियामा 1993 पछि यो पिभी नरसिंह राव र हाम्रो मनमोहन सिंहहरू आएर चाहिँ एफडिआईहरू वेलकम गर्न थाले, इकोनोमीलाई लिबराइज बनाउन थाले। सो त्यही कारण हुनसक्छ भियतनाममा के अरे भियतनाम वार पछि स्टेट चाहिँ कम्युनिजम भयो भने इकोनोमी चाहिँ लिबराइज हुन थाल्यो। थाइल्यान्डमा त्यस्तै हुन थाल्यो, अरू टन्नै देशमा चाहिँ हुइमा आउन थाल्यो। सो त्यही कारण हुनसक्छ 80s पछि चाहिँ एफडिआईको फ्लो चाहिँ ओल्ड इकोनोमीमा बढ्यो। यहाँनिर एउटा डाटा छ ओल्ड इन्भेस्टमेन्ट रिपोर्टको, 25 बिलियन 1975मा 1975मा 25 बिलियन भनेको 25 खर्ब नेपाली हाराहारी, 25-30 खर्ब हाराहारी नेपाली भएको एफडिआई 2012मा आउँदा त 1.6 ट्रिलियन भएछ के। सो भन्नु खोजेको 1975मा चाहिँ त्यत्रो कम भएको, त्यसपछि चाहिँ ग्रोइङ ट्रेन्ड आउन थालेछ। एफडिआई चाहिँ ग्रोथ चाहिँ त्यो बेलादेखि हुन थाल्यो। एफडिआई हेड बिन हेभ ग्रोन मोर ऱ्यापिडली देन द ओल्ड ट्रेड एन्ड आउटपुट सेभरल इयर्स। अब ओल्ड ट्रेड फर इक्जाम्पल 2%ले बढ्यो भने एफडिआई चाहिँ त्यहाँभन्दा बढी पर्सेन्टले बढिरहेको थियो अरे। ओल्ड ट्रेड अथवा आउटपुट भन्दा चाहिँ एफडिआईको ग्रोथ रेट चाहिँ बढी थियो भन्ने कुरा यसले गर्यो होइन। अनि किन हुनसक्छ भने अब प्रोटेक्सन स्पेस र अघि नै भने जस्तै प्रान्जुसलाई झ्याप्प बन्द गरिदिएपछि त अब आउनै पर्यो नेपालमा एफडिआई खोल्न। अथवा यी अघि नै भने जस्तै ड्रिभन बाई पोलिटिकल एन्ड इकोनोमिक चेन्जेस इन द डेभलपिङ नेसन, टन्नै डेभलपिङ नेसनहरूमा चाहिँ इन्डिया चाइना देन डेभलपिङ नेसन इन्डिया चाइनामा देखि लिएर अरू टन्नै डेभलपिङ नेसन, नेपालले पनि हाम्रो 46-47 सालपछि हामी लिबरेसनमा गयौँ, 48 सालपछि 1993-94 भयो त्यो भनेको। सो नेपालकोले त सिग्निफिकेन्ट फरक नपार्ला, त्यही पनि टन्नै डेभलपिङ नेसनमा इकोनोमिक पोलिटिकल चेन्जेसहरू भयो, त्यसले गर्दा चाहिँ तपाईँको एफडिआईको चाहिँ फ्लो बढी हुन थाल्यो भन्ने कुरा भयो है। अर्को डिरेक्सन अफ एफडिआई, डिरेक्सन भनेको एफडिआई कहाँतिर गइरहेछ अरे, कतातिर गइरहेछ भन्ने कुरा यसले गर्छ। एफडिआई डिरेक्ट डेभलपमेन्ट नेसन्स, अब डेभलप नेसनमै किन जान्छ भने त्यहाँ इकोनोमिक स्टेबिलिटी हुन्छ, ओपननेस अफ कन्ट्री टु एफडिआई छ, स्टेबल इकोनोमी छ, स्ट्रक्चरहरूमा इम्ब्यालेन्स छैन इकोनोमीमा, फेभरेबल पोलिटिकल इन्भाइरोमेन्ट छ। हाम्रो अब यमनमा गएर कसैले ऊ गर्छ होला, एफडिआई लान्छ होला कसैको, उहाँ त्यस्तो यमनमा अब विद्रोह छ, आतङ्कवाद छ, टेरोरिजम छ, सरकार आफै विदेशमा गएर चलाएको छ भनेपछि पक्कै त्यस्तो सिचुएसनमा त्यस्तो कन्डिसनमा त एफडिआई जाँदैन। कहाँ जान्छ भन्दा स्टेबल इकोनोमीमा जान्छ, फेभरेबल इकोनोमी इन्भाइरोमेन्ट भएको ठाउँमा जान्छ। त्यही कुरा गरे अहिले 80s र 90sमा चाहिँ युएस रिसिभ मोस्ट एफडिआई, तर अहिले चाहिँ चाइना छ सबभन्दा धेरै रिसिपेन्ट अफ एफडिआई होइन। डिरेक्सन अफ एफडिआई चाहिँ कतातिर रहेछ भन्दा अब युएसमा चाहिँ रहेछ, डेभलपिङ इमर्जिङ कन्ट्रिज हेभ बिकम न्यू रिसिपेन्ट्स। अब अहिले आएर चाहिँ भियतनाम, चाइना, इन्डिया, त्यसपछि थाइल्यान्ड अनि अरू डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ एफडिआई चाहिँ डिरेक्ट भइरहेछ, इन्जेक्ट भइरहेछ भन्ने कुरा यसले गर्यो होइन। सोर्स अफ एफडिआई भनेको अघि नै यो कता गयो भन्ने कुरा, यो चाहिँ कहाँबाट गयो भन्ने कुरा। अब अघि नै आउन पनि युएसबाटै धेरै आएको थियो भन्ने कुरा गऱ्यौँ हामीले, जान पनि युएसबाटै धेरै जाँदो रहेछ। युएस हेज बिन द लार्जेस्ट सोर्स अफ एफडिआई। तर पछिल्लो दिनमा आएर चाइना रिसिपिएन्ट पनि हाइएस्ट भएको छ, उस पनि बढ्दै गएको छ, आउटफ्लो पनि। कलेक्टिभली युके, फ्रान्स, जर्मनी, हल्यान्ड, जापान अकाउन्टेड फर 60% अफ अल द एफडिआई आउटफ्लोज फर द ओल्ड इन्भेस्टमेन्ट रिपोर्ट। 1998 देखि 2011सम्म यी 5-6वटा कन्ट्री चाहिँ 60% अफ द एफडिआई आउटफ्लोजको सोर्स थिए। अब एफडिआई आउँछ भनेपछि पक्कै यी देशहरूबाट मात्रै आउँदो रहेछ। 60% अफ चान्स चाहिँ 1 in 1 चान्स चाहिँ यी देशहरू युके, फ्रान्स, जर्मनी, हल्यान्ड, जापानबाट आउँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखायो है। एफडिआईको प्रो र कन्सको पनि, एफडिआईको आफ्नै फन्डा छ। यसको अझै हामीले चाहिँ जति एफडिआई यो च्याप्टरको बारेमा कुरा गऱ्यौँ, एफडिआईको बारेमा, एफडिआईको प्रो र कन्सको बारेमा त्यति कुरा गर्न सक्छौँ है। एफडिआईले फाइदा पनि छ, यसको बेफाइदा पनि छ। त्यसपछि हाम्रो अब अर्को कहानी हाम्रो एफडिआई एन्ड एमएनसीज भनेर छ। एफडिआई र एमएनसी चाहिँ जोडिएर आएका छन्। सुन्नुहोस् है कसरी छन् भने, एफडिआई अगर्स व्हेन फर्म इन्भेस्ट डिरेक्टली इन फरेन एन्टिटी। एफडिआई कहिले हुन्छ अरे भन्दा जब फर्मले डाइरेक्ट बाहिर इन्भेस्ट गर्छ अनि एफडिआई अगर हुन्छ अरे। व्हेन फर्म इन्भेस्ट डिरेक्टली इन फरेन एन्टिटी देन बिकम्स मल्टिनेसनल कम्पनी।
जब एफडिआई चाहिँ कसरी आउँछ अरे भन्दा जब एउटा कम्पनीले अर्को ठाउँमा अघि नै भने जस्तै अर्को ठाउँमा इन्भेस्ट गर्यो भने त्यो एफडिआई भयो। जब त्यो कम्पनीले बाहिर इन्भेस्ट गर्यो त्यो कम्पनी एमएनसी भयो के के अरे एउटा कम्पनी एउटा कम्पनीले बाहिर इन्भेस्ट गर्यो त्यो एफडिआई भयो। बाहिर इन्भेस्ट गरिसकेपछि त्यो कम्पनी चाहिँ एमएनसी भयो। ठुलो भइसकेपछि वर्तमान त भयो, वर्तमान त भइसकेपछि त्यो मान्छेको सबै ऊ खुल्यो भने जस्तै अथवा समाउ रिलेटेड। सो एमएनसी चाहिँ एफडिआई चाहिँ रिलेटेड छन् है। एमएनसिजहरूको फन्डा हामीलाई डिरेक्टली अब एमएनसी बारेमा थप त्यति पढिहाल्नु पर्दैन कोर्स अनुसार, तर अब यत्रो एफडिआईबाट चाहिँ एमएनसी नपढ्ने कुरा भएन, अलिकति चाहियो पनि एफडिआई र एमएनसिज भने भएर। अब एमएनसिज तपाईँले पहिला पनि भन्नुभएको छ, त्यो कन्टेन पेरेन्ट कम्पनी इन होम कन्ट्री, टु अर मोर सब्सिडिज इन होस्ट कन्ट्री। एउटा सर्टेन ठाउँमा चाहिँ उसको पेरेन्ट कम्पनी हुन्छ, त्यहाँबाट कन्ट्रोल हुन्छ सबै चिज, अनि सब्सिडियरी चाहिँ अरू टन्नै देशहरूमा टन्नै होस्ट कन्ट्रीमा हुन्छ। एमएनसीलाई चाहिँ 2-3 तरिकाबाट सेग्रेट गर्न सकिन्छ उनीहरूको टाइपबाट, प्रपोजबाट। मैले चाहिँ प्रपोज मात्रै बनाएको मात्रै स्लाइडमा लेखेको छु है। अब टाइपमा भनेर अब उनीहरूले चाहिँ कुन ठाउँमा जाने, यस्ता कम्पनीहरू छन् जुन चाहिँ स्पेनिस बोल्ने ठाउँमा मात्रै जान्छन् के। अब अथवा यस्ता कम्पनीहरू छन् जहाँ चाहिँ सर्टेन युरोपभन्दा बाहिर उनीहरू जाँदैनन्, अथवा यस्ता कम्पनीहरू छन् जुन चाहिँ गरिब भाटामा मात्रै जान्छन्। सो त्यसको आधारमा पनि कम्पनीलाई एमएनसिजहरूले डिभाइड गर्न सकिन्छ भने अर्को प्रपोजको आधारमा पनि कम्पनीहरूलाई डिभाइड गर्न सकिन्छ। अब एमएनसिज भनेबाट हामीले कुरा गरिहाल्यौँ, प्यारेन्ट कम्पनी एक ठाउँमा हुन्छ, होस्ट कम्पनीहरू अर्को ठाउँमा हुन्छ। अनि प्रपोजको आधारमा चाहिँ 3टामा डिभाइड गरिरहेको छौँ हामीले। अरुण सरको स्लाइडबाट हो, अरुण सरले किताबमा गर्नुभएको छ। र मेटेरियल सिकर भनेर सुरुमा र मेटेरियल सिक गर्नको लागि आयो। अब अर्ली फेजमा चाहिँ आफ्नो देशमा र मेटेरियल भएपछि फलाम खानी चाहिँ आफ्नो देशमा सक्यो भने फलामको लागि फलाम खोज्दै आयो, त्यहाँबाट यो ठाउँमा फलाम भेट्यो भनेपछि त्यो ठाउँमा एमएनसी इस्टाब्लिस गरेर बने र मेटेरियल सिकर कम्पनीहरू। मार्केट सिकर कम्पनीहरू आफ्नो देशमा चाहिँ उत्पादन भयो, सबै घर पुग्यो, त्यसपछि अब अर्को मार्केट खोज्नु पर्यो, अब त भएन भन्दै मार्केट सिक गर्दै आएका कम्पनीहरू मार्केट सिकर कम्पनी। अर्को कस्ट मिनिमाइजिङ एमएनसिज, अहिले पछिल्लो दिनमा चाहिँ कस्ट मिनिमाइज गर्नै आउँछन् कम्पनीहरू। वहाँ युएसमा चाहिँ आवरली रेट बढ्यो अथवा अरू कुनै देशमा बढ्यो भनेपछि अब कहाँ जाने भन्दा इन्डिया जाने, त्यहाँ चाहिँ सस्तो छ, अथवा चाइना जाने त्यहाँ चाहिँ भयङ्कर सस्तो छ, अथवा भियतनाम जाने त्यहाँ अझ सस्तो छ भनेको कारणले कस्ट मिनिमाइजिङ कारणले पनि कम्पनीहरू आए है।